यति गरिसकेपछि आजको हाम्रो फिस करी खानको लागि तयार। हेलो सबैजनालाई, यहाँ सबैजनालाई फेरि पनि हाम्रो युट्युब च्यानल फुड्स र ट्राभलमा स्वागत गर्न चाहन्छु। र आज म फेरि पनि एउटा नयाँ भिडियो लिएर यहाँहरुको माझ उपस्थित भइसकेको छु। र आजको भिडियोमा चाहिँ म नागा स्टाइलमा फिस करी बनाउन गइरहेको छु र तपाईहरु सबैजनाले हेरिदिनु होला है। र फिस करी बनाउनको लागि मैले मसँग 1 केजी माछा लिएर आएको छु, यहाँ छ। र त्यसपछि माछा फिस करीमा चाहिने इन्ग्रेडियन्ट्सहरु मैले लिएर आएको छु। यहाँ लसुन छ, मैले थिचेर राखेको छु, अनि अदुवा छ, इन्डियन टमाटर छ, नेपाली टमाटर युज गरेको छैन मैले। नेपाली टमाटर चाहिँ अलि धेरै अमिलो हुने भएको कारणले गर्दाखेरि 4 वटा सानसानो इन्डियन टमाटर लिएको छु, 2टा काटेको छु, 2टा डल्लै राखेको छु। अहिले त्यसलाई पकाउँदै गर्दाखेरि पछि निकालेर पिन्ने छु। र यहाँ मसँग हरियो खुर्सानी 3 वटा छ र रातो सुक्खा खुर्सानी छ अलिकति, यो पनि नपिरो वाला कलरको लागि। र यहाँ मसँग छ मटर कोसा, हरियो मटर, त्यसपछि नुन, अनि रेड चिली, यो पनि कश्मीरी लाल मिर्च नपिरो वाला, अनि बीचमा धनिया छ, हरी धनिया, अनि यहाँ तामा लिएर आएको छु है। र अब हामी पकाउन गइरहेको छु। हेर्नु होला हरेक प्रोसेसहरु, कुन इन्ग्रेडियन्ट्स कतिखेर हाल्छौं भन्ने कुराहरु तपाईहरु हेर्दै जानु होला। सुरुमा मैले यहाँ ग्यास अन गरे र ग्यास अन गरिसकेपछि यहाँ मैले मसँग बोइल गरेर राखेको पानी छ, तातो पानी मैले हालेको छु। यो भाँडाको लगभग 1/3 भागसम्म चाहिँ पानी हाल्ने छु। अनि पानी हालिसकेपछि मसँग मैले पिनेर राखेको यहाँ लसुन छ, लसुन हालिदिन्छु। अदुवा पनि अलिकति मात्रै हाल्छु, अहिले अदुवा चाहिँ एकछिनमा हाल्छु। त्यसपछि म यहाँ मसँग भएको टमाटर, यहाँ हरियो खुर्सानी, सुक्खा खुर्सानी हाल्ने छु र नुन स्वाद अनुसार हाल्ने छु। र म यसलाई यसरी चलाएर स्टियर गरेर अब म यसलाई मज्जाले पाक्नको लागि एकछिन 10 मिनेटसम्म, 10 देखि 15 मिनेटसम्म यसलाई मजाले पाक्न दिन्छु, बोइल गर्न दिन्छु। यहाँ हेर्नुस्, यसरी मैले अघि हालेको लसुन, टमाटर, हरियो खुर्सानी अनि त्यो रातो खुर्सानी, नुन मजाले पाक्दैछ। अब म यसमा अघि मैले देखाएको तामा हाल्दै छु। र एकचोटि यसलाई यसरी चलाउने छु। र ढाकिदिने छु। फेरि पनि यसलाई केही समयको लागि पाक्न दिदैछु म। यहाँ बोइल गरेको टमाटर अनि त्यो रातो खुर्सानीहरुलाई म झिकेर अब पेस्ट गर्न गइरहेको छु। म पहिला टमाटरलाई झिक्दै छु। त्यो अघि सिङै राखेको 2टा बोइल गरेको 2टा टमाटर, म यसलाई एकचोटि यसरी पेस्ट गरेर
र म अब यो टमाटरलाई फेरि हालिदिन्छु भित्र। र अब चाहिँ म यो खुर्सानीहरू अघि राखेको खुर्सानी रातो खुर्सानीहरू झिकेर पेस्ट गर्नेवाला छु है। हुन्छ, मैले यो खुर्सानी सबै झिकिसकेको छु। अब म यसमा अलिकति यो अघिको काश्मिरी लाल मिर्च अलिकति हाल्छु। धेरै पिरो खाइँदैन घरमा है, त्यसै कारणले गर्दाखेरि पिरो खानेहरूले अलि मजाले हाल्दा पनि हुन्छ। र त्यस पश्चात मैले त्यहाँ नुन धेरै हालेको थिइनँ, यहाँ यो पिन्नुको लागि अलिकति नुन पनि हाल्छु। र म अब यसलाई मजाले यसरी पिनेर पेस्ट बनाउँछु। हुन्छ, मैले अघि निकालेको खुर्सानी यहाँ पेस्ट बनाइसकेको छु। अब म यो खुर्सानीको पेस्ट अघि बोइल गरेको सब्जीमा हाल्दैछु। र यो सँगसँगै म अघि मैले राखेको मटर कोसा पनि हाल्दैछु। र अदुवा मैले अघि भनेको थिएँ अदुवा अहिले एकछिनमा हाल्नेछु भनेर, म यो अदुवा यहाँ हाल्दैछु। र मसँग भएको यो धनियाँको हरियो धनियाँको डाँटहरू चाहिँ म अहिले नै हाल्छु। र अघि अरू बाँकी रहेको धनियाँको पातहरू चाहिँ म अहिले अन्तिममा गार्निसिङको लागि हाल्नेछु। र अब म यसलाई फेरि पनि 5 मिनटको लागि मजाले पाक्नु दिनेछु। पानी अलिक कम भएको जस्तै छ, म पानी एड गर्नेछु। र म यसलाई 5 मिनटको लागि पाक्नु दिनेछु। यता यसरी तपाईहरुले देख्न सक्नुहुन्छ। यसलाई चाहिँ म एकछिन ढाकेर 5 मिनटको लागि पाक्न दिन्छु। त्यसपश्चात चाहिँ अघिको माछा हाल्नेछु। हाम्रो टमाटरको लागि चाहिने ग्रेभी भनौँ या सरदम भनौँ सबै कुरा यहाँ पाक्दैछ, रेडी हुँदैछ। अब म यो माछा हाल्नु गइरहेको छु। माछा हालेर करिब 10 देखि 15 मिनट हामी पकाउने छौं। र माछा हाल्नेपछि चाहिँ माछा हाल्ने बित्तिकै एकचोटि हामी मजाले हल्लाउँछौं, यसलाई स्टियर गर्छौं। त्यसपछि चाहिँ स्टियर गर्नु मिल्दैन, किनभने माछा छिट्टै पाक्ने भएको कारणले गर्दा यसलाई धेरै चलायो भने माछा सबै ढुटिन्छ। त्यसै कारणले अब चाहिँ यसलाई हामी छोपेर राम्रोसँगले 10 मिनेट जति पाक्न दिनेछौं। अब यसलाई चाहिँ हल्लायो भने सबै माछा ढुटिन्छ, त्यसै कारणले हामी यसलाई स्टियर नगरिकन यतिकै छोपेर पाक्न दिनेछौं। हुन्छ, हाम्रो माछा चाहिँ यसरी पाक्दैछ, तपाईहरुले देख्न सक्नुहुन्छ।
अब हामी यसलाई एकछिन अझै 5-10 मिनेट पकाउँछौँ। हुन्छ, हाम्रो फिस करी लगभग तयार भइसकेको छ। यहाँ यसरी तपाईँले देख्नु सक्नुहुन्छ, यसरी पाकिसकेको छ। अब यसलाई अन्तिम टच दिनको लागि मैले अघि काटेर राखेको धनियाँले गार्निस गर्दैछु र यो धनियाँ यसरी माथिबाट हालिदिएपछि म यसलाई अब ग्यासको फ्लेमलाई अफ गर्नेछु, निभाउनेछु र यति गरिसकेपछि आजको हाम्रो फिस करी खानको लागि तयार हुन्छ। सबैजनालाई धन्यवाद छ। आजको फिस करी बनाउने प्रोसेसलाई मैले यहाँ पकाएर देखाएको छु। तपाईहरुलाई यदि मन पर्यो भने हाम्रो च्यानललाई सब्स्क्राइब गरिदिनु होला यदि कोही नयाँ हुनुहुन्छ भने, अनि लाइक गरिदिनु होला, कमेन्ट गरिदिनु होला, अनि हुन्छ भने शेयर पनि गरेर हामीलाई सहायता गरिदिनु होला। यस्तै यस्तै मिठो मिठो डिसहरु हामी लिएर तपाईहरुको माझ प्रस्तुत हुनेछौँ।